name is Jack. He's super Jack. Kathmandu city. Keti bane beauty. Doll like my lord. देखेर यो डट. High come size आएर बोक्छ अरे गन. मेरो साथी सार्थक फुके तिमी छन् हल्का सुके सुके तिमीले लट्टी समाएर हिँडिराछन् उता उता जा भन्दा फेरि खालस मेरो जुत्ता जीव बने चोर. एक दुईचोटि करायो नि हरायो त्यसको स्वर. मिलेन लेभल तेरो बाउ बोला ए. म डडा गरे हैन कस्तो रे अनि त्यसपछि 5 पटकसम्म स्थिर वाइ घुमे हैन अनि सुर फाल्देको चाहिँ बस भएको नि उ वहाँ पर हैन त्यो चितुवा चाहिँ गाह्रो गराइदिएर हैन रमाइलो छ छैन हिडन ट्यालेन्ट है त हाम्रो भाइहरूको प्यार भाइहरूको आज म जस्तो आफ्नो पेट पालिरहेको छु पुरानो गाउँ पुर्ख्यौली खेत बारीमा छु डाँडा पारी जान्छु दाउराको पारी हाल्छु सरी पए पनि दुःख गरी बाँचिरहेको छु हात्ती जुन्जन मनको पीडायो सुन्दिने कसले तैले मलाई भनिस् आलु र भालु म जस्तै भएर देखाएन त 2 नम्बरको तालु सबैले भन्छन् साथ अधिकारी मैले भन्छु होस् भिखारी ओए भाइहरु जतिले So hey guys, good morning. Welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला. मैले खास यहाँ ओहो यहाँ त गरेको आवाज आउँदो रहेछ त यार. यम्मैसम्म हैन यहाँ ल. लगेडा ल. अब हामीले चाहिँ यहाँ मेरो दुईजना प्यारो भाइहरु छन् मेरो नजिकमा. दुईजना भाइ सब्स्क्राइबरहरु ल. तिमीहरुको तिमीहरुको नाम भन्दियौ त भाइ. मेरो नाम हो पलाचार्य. तिम्रो नाम भाइ? अंश खत्री. ह? अंश खत्री. अंश खत्री ल ठिक छ ल. अब यहाँ यो चरा कराको के कराको त किर्रको आवाज तपाईहरुले भुल्नु हैन इग्नोर हान्नु अनि मेरो प्यार भाइहरुको र्याप सङ सुन्नुस् तपाईहरु र्याप ब्याटल हुँदैछ उनीहरुले चाहिँ कमेडी गर्छु भनेछन् के हैन खास यहाँ चाहिँ अब म चाहिँ उता जाँदाखेरि बीचमा काम परेर रोकेछु भाइहरुको र्याप सुन्न हैन र तपाईहरु पनि सुन्दिनु सब्स्क्राइब हान्नुस् भिडियोलाई सुरुमै भाइहरुको लागि भने सब्स्क्राइब हान्दिनु पर्यो हैन हो कि नि केटा हो भाइको लागि सब्स्क्राइब हान्दिनु पर्यो हैन सही ल त्यही मैले तपाईहरु सब्स्क्राइब हान्नुहुन्छ फिक्स मलाई थाहा छ ल केटा ल ल म एउटा छोरै सानो ब्याटल लिएर आएको छु हामी दुईटाले मिलेर गाउने र्याप ल My name is Jack. He's super Jack. Kathmandu city. Keti bane beauty. I love you one that चप्पलले पिटी 6 नम्बर 56 9 नम्बर डान अबले ती छाड दिन्छु केटी जिस्काउने काम ब्याकजिप ये मेरो नि एउटा र्याप छ क्या मेरो र्याप सँगै भुले केटा यार एउटा गीत गान मैले लेखेको एउटा थियो क्या के हो फेलियर भन्ने थियो होइन नसरम छैन लाज मायामा डुबेछु हेर आज गयो गरौली साँझ फर्की आए तिम्रै माझ तिम्रो म गीत बगाउँदैछु हेर सुनिदेऊ तिमी एक हँसेर मायाको डोरीले मलाई बाँड छाडी आए सब काम काज अब चाहिँ हामीले र्याप हान्नुपर्छ है ल र्याप ब्याटल हेर्छौ नि होइन कसको हेर्छौ र्यापहरू ल आफै डर लाग्यो माई लट देखेर यो डट हाई कम साइज आएर बोक्छ अरे गन कोलाई टुकी कोलाई माने त्यसो भयो बन गीतहरुले हिँड्छ तेरो कमल छ मन बिजा ए कडा भाइको त दामी आउँदो रहेछ त नि त्यो यस्तो क्या तिमीले इनलाई डिसान् नि इनलाई डिसान् नि तिम्रो नाम के अरे मेरो साथी सार्थक फुके तिमी छन् हल्का सुके सुके तिमीले लट्टी समाएर हिँडिराछन् उता उता जा भन्दा फेरि खालस मेरो जुत्ता घर त्यसै र्याप हान न केटा हो सोच्ने हैन सोचेर हेर्न केटा हो को आयो हेर्न केटा हो को आयो एक नम्बरी काम गर्ने चोरायो जीव बने चोर एक दुईचोटि करायो नि हरायो त्यसको स्वर बन्न खोज्छ खरायो पाइला भने कछुवा गल्ती गरिस् बाबु तैले यहाँ चुदा ससुराली बसेर त भात खाने बटुवा र्याप पान मुला ओछेनमा म तुवा दिमाग तेरो 10 मा पुर्याइदिएर ल केटो तले कोला इज्जत दिएको जा बोला केटालाई सिंगल खेल्ने अनि सिंगल खेल कानमा जालो बुन्ने पालो तेरो आको चितो तार हेर बसारो तेरो टान अनि बिचु बुक माइलाको गोली चितो जीपको मुख चुक होला फेरि ढुलो पिटो म देखि लुक बुक पाँच वाउ कडा ताली ल दामी हैन साथीहरु तपाईहरु पनि र्याप सङ हान्न सक्नुहुन्छ कमेन्टमा टक्क हैन लेखेर आफै लेखेको क्रिएसन आउन क्रिएसन चाहियो बवाल खालको हैन फक फ्यामिली फकहरु सबैला फक फ्यामिलीले धेरै पार नदेख्या म भन्दा माथि उड्ने हैन फेरि काट दिन्छु पकेट तीव्र गति हुने रोग तँलाई फाइन भएको आइ चोटो दिमाग बदो यो माइलाको प्रतिस्पर्धा गतेर त लौ फाइदा भयो एउटा
एउटा खतीसँग खाने ज्यान खाइ लाग्दो नेपालको छिपे चाल चुसाले तोस खाइरहेको हेर्दिन दाउमा बलाने चलियो बुद्धि छ बलियो यो रिसमा कलिलो अब मेरो कलिलिसको टिन्डा इच्छा पुरा हुन्छ पहिलो इच्छा टिन्डा मेरो खान्छु म दोस्रो इच्छा तेरो टाउकोमा तेरो इच्छा तेरो टाउको नले मिलेन लेभल तेरो बाउ बोला तेरो बगैँचाको तेरो नाउ खोलाले तेरो बोला आज तेरो फ्यू तेरो गाउँ बोला मिलेन लेभल तेरो बाउ बोला अनि तेरो क्रू तेरो गाउँ बोला हैन बगैँचाको तेरो नाउ खोलाले जोक बनालाई त्यो ल अनि मलाई झ्याउ लाग्यो घर बस्न मैले कोहीलाई थाहा नदेखिन अँधेरो बेलुका 5 हो कि 6-7 बजी थियो होइन अनि त्यसपछि गएँ म उता जान्छु विदेश जान्छु भनेर चुत्रेनी बनाएको थिएँ अनि ऊ पर एउटा सानो हिँडेको जस्तो देखेँ अनि अलि नजिक गयो अलि बढी बनायो क्या होइन चितुवा गनाउँछ नि होइन चितुवा हो कि स्याल हो जस्तो लाग्यो कन्फर्म भएन म अझ उता खुसु लुक्दै गएँ त्यो खुसु अलि उता गयो कसरी रे अलि पर पुगेँ त्यो मतिर 81 आयो म डराएँ गरेँ होइन कस्तो रे अनि त्यसपछि आइत्यो मलाई गऱ्यो कस्तो रे गऱ्यो अनि यसरी आउँदाखेरि मैले त्यसको पुछारा च्याप्प समाएँ होइन केटा अनि त्यसपछि 5 पटकसम्म यस्तो रुवाई घुमाएँ होइन अनि सुर फाल्दैको चाहिँ बस भएको निर उहाँ पर होइन त्यो चितुवा चाहिँ होइन रमाइलो कि छैन हिडन ट्यालेन्ट है त हाम्रो भाइहरूको प्यार भाइहरूको ल आफ्नो पेट पालिरहेको छु पुरानो गाउँ पुर्ख्यौली खेत बारीमा छु डाँडा पारी जान्छु दाउराको पारी हाल्छु सरी भए पनि दुःख गरी बाँचिरहेको छु साथमा परिवार आमा बाउ छोरा छोरी म सुत्नु पर्या छैन बोरा ओडी बोली सपना बुन्न छाडिसके जितको आश छैन किनकि म हारिसके धन कमाउनलाई सब भर मैले छाडिसके होइन केटा हरेस्तै ल तिमीहरूले हान्देऊ त एउटा ल मेरो टुटेको मन समाल्नको छु म आती जुन मनको पीडायो सुन्दिने कसले आँखाको आँसु यो बुझ्दिने कसले केटा क्ल्याप हान्दिनु सर एउटा मान्छेलाई होन्डा भन्ने बाइक थियो अरे त्यसको चाहिँ एक्सिडेन्ट भएछ अरे त्यो चाहिँ हस्पिटल गएर नर्सले सोच्दा क्या हुआ है हुन्छ नि त्यसलाई हिन्दी बोल्न आउँथेन अरे यसो भन्नुहुन्थ्यो त मैं लोंडा फुटिंग होंडा टूटी हड्डी कर दो पट्टी लोंडा फुटिंग होंडा टूटी हड्डी कर दो पट्टी खाना मनपर्छ मलाई आलु बनमा हुन्छ भालु म भन्दा भाइ त्यस्तो 2 नम्बरको तालु घरको माथि छ खेरौला देउसी भैलो खेल्ने बेला त जम्मा 5 रुपैयाँ दिएर पठाउला भनिस् मलाई आलु र भालु तैले मलाई भनिस् आलु र भालु म जस्तै भएर देखाएन त 2 नम्बरको तालु तालु बनाइदिएको तिमीलाई हेर त नाम हो पल आचार्य तेरो नाम हो पल आचार्य सबैलाई तलाई डिस्कस गर्ने भइमा थियो चार रे शासक अधिकारी सबैले अन्तर्नेला शासक अधिकारी सबैले अन्तर्नेला शासक अधिकारी मैले भन्छु होस भिखारी अधिकारी मैले भन्छु होस भिखारी ओए भाइ हेर त तिमीले आसु हाम्रो गाउँमा छ नि एउटा दाइको नाम आसु त्यो दाइको नाम मेरै रहेको त्यो दाइको नाम मेरै रहेको ओ हेरे यसको बाउ मेरो छोरा हो रे भन्छ त छोरा तिम्रो छोराको छ नाति तिम्रो यिनी नाति चटपटे त हस्पिटल भएर नि तल तसले पुरानो भटपटे लगान्छ ल भटपटे अस्ति देखेर धोतीको पसला व्यक्तिले चटपटे यो त जोस जागा रहेछ केटाला यार मैले खाएको गएर सिङ्गामा पानीपुरी मैले खाएको हिजो गएर सिङ्गामा पानीपुरी
तै त पेन्टिनी नराएर रहेछ कुरी आम्मामा हेर तिमीलाई त तँलाई भनेर गाउँमा भनेर बोलाउँछन् मुसो तँलाई गाउँमा भनेर बोलाउँछन् मुसो उता राजा मङ्गलको गोदाममा तैले काटेको हैनस् त चामलको बोरा कडा कडा आसु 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 मासु खान नपाएर खाएकोले मुसोको मासु आम्मामा तैले खेल्छस् 24 घण्टा पछि अस्ति नै फिरफारमा आएको यो खुच्चे 1v1 गर्ने बना कट्टुमै छेरेको रे हाम्रो घर नजिकै थियो रे ओरे हाम्रो घरमा नजिकै थियो रे ओरे कसलाई भनेको चाहिँ अघि बाउको छोरा हो रे यहीले त कडा दे दे यार भाइ ओहे तेरो घरको परिवारको पुरै बाउ मेरो छोरा हो रे ये बवाल लाग्छ त अन्त आउएको मेरो घरको नजिकै तेरो ढुङ्गामा हगुएको ओहो गान्छ त्यस्तो हगुर्यो तिमी कालो अम्बा देउसुरे रोनाल्डो साम्बा देउसुरे कालो कराई देउसुरे पिटी राई देउसुरे सोता साले देउसुरे आम्बा बेकाले देउसुरे आम्मामा केटाहरूको देउसी होइन नि दामी केटाहरूको ऱ्याप बटल नि दामी होइन सब कुराहरू दामी रहेछ केटाहरूको यार चौनी त्यहाँ भाइ यहाँ बसेर ओए गर्दै यसको गर्लफ्रेन्डको नाम हो सुदिना केटा हो ल ओलोमाइट धेरै जस्तो नगराई भिखारी सोलोमाइट ओए आम्मामा केटा कस्तो दामी दिन्छ नि हाम्रो भाइहरूले त यार दामी दिन्छ नि केटाहरूले त कहाँबाट सिकेको ल आउते तेरो दाइको नाम रहेछ भ्यागुते आम्मामा कडा सही हो सही तिमीहरूले दामी दिन रहेछ नि तर ल ओलोमा हुन्छ एउटा अति यसको दिदीको नाम हो आची तिमीहरूको ऱ्याप ब्याटल तिमीहरूको ब्लग चाहिँ सबैले हेरिदिनु पर्छ होइन होइन त साथीहरू तपाईँहरूले यस्तो यस्तो हिडन ट्यालेन्टहरू हुन्छ नि हाम्रो भाइहरूको त्यो ट्यालेन्टलाई हेरेर तपाईँहरूले एप्रिसिएट गर्नुपर्छ कि यसरी उनीहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ होइन यस्ता यस्तो कुरामा ड्रइङ बनाउँछ होइन भाइ तिमीले फुटबल खेल्छौ होइन तिमीहरूले फुटबल पनि खेल्छौ होइन ल किप कन्टिन्यू होइन उतै ग्राउन्ड होइन उतै परको ल त्यो ग्राउन्डमा डक्क भाइहरू चाहिँ फुटबल खेल्ने यताउता गर्नुपर्छ अहिले हाम्रो ग्राउन्डलाई सिरिज गद्दारले लुट्यो ल ठिक छ केही छैन ल सही हो सही ल गद्दार ल यस्तो भिडियो मनपर्ने लाइक गर्नुहोस् च्यानललाई सब्सक्राइब गर्नुहोस् चाँडै भेटौँ ल अर्को यस्तै खतरा भिडियोमा सब्स्क्राइब हान्नु है ल गरेन भने मेरो लात खान्छ ल ल ल सही हो ल बाई बाई केटा बाई